कुकुर सुँगुरको कान है हाम्रो पोल्दैछौँ है अब यहाँ अनि कुखुराको पाङ्डा अनि सुप अब भात खाने हो अलिकति पाङ्डा र कान पनि खानु मन पऱ्यो नि त है हेर्नु अब यो चाहिँ हाम्रो खटरन हुँदैछ अनि सब्जी मजाले पकायौँ त्यसरी पाङ्डाहरू अब यो चाहिँ हो कुखुरा हो यो पाकेपछि चाहिँ मजाले घसेर हातले मजाले मुसेर गम्पु गम्पु खाने हो अब हाम्रो स्टार्ट है सुरु गरेँ भने चाहिँ हाम्रो नयाँ मान्छेलाई इन्ट्रोड्युस हुने कुरा दिने गरौँ अझै हाम्रो नेपालबाट आउनुभएको एभ्रीबडी है हेलो रेशमाज्यू के गर्नु हुँदैछ त हजुरले आज के पकाउनु आँट्यो तिमीले तिमीले पकाउने होइन आज रेशमाले चिकनको सुप बनाउनु आँटेछ है यसरी भाँडामा आगो फुकेर है पक्का के अरे कोइलाको आगोमा होइन सुप पकाउनु मासुहरू यहाँ रेडी छ हो एकदम फ्रेस फ्रेस कुखुराहरू लिएर आएको हामीले अनि हाम्रो कान्छी बहिनी नेपालबाट घुम्नु आकी अब चाहिँ हाम्रो आगो पुग्ने तर्खर यहाँनिर चुल्हा पनि बनिसकेको छ होइन अब टक्क पक्रेको खै छुरी चाहिँ घरमै छुट्यो कि के हो कसो रेसमा गुड मर्निङ भनिदेऊ सबैजनालाई हाई भनिदेऊ अन्त लङ टाइम पछि है आज हामी कुखुराको सुप पकाएर भात खाने हो कि होइन अब हाम्रो आगो पनि बल्दैछ है आगो पुग्दैछौँ हामीले यहाँ अनि चुल्हा बनाएको ढुङ्गा पनि पाएन है अब जस आगो बल्छ अब हामी यहाँ कुखुराको मासुको सुप पकाउने यहाँ अन्त नि कुखुराको सुप पकाइसकेपछि चाहिँ अनि हामी मासु पनि अलिअलि पोलेर खाने भनेर चिकनकै मासु लिएको चिकनै सुप बनाउने चिकनै पोलेर खाने हामीले पकाउनुको लागि अब रेडी हुँदैछ है जिरा पनि धने मासु निकालिदिउँ खोल्नु त मिस्टर अनि अब मैले चाहिँ छिटो रातो भइसक्यो हालिदिनु टक्कै मासु चाहिँ अघि मैले काटेर फ्रेस कुखुरालाई चाहिँ धोएर है काटेर लिएको अब पकाउने अब यसरी मजाले मसलाहरू केलाउँदैछ फ्रेसमाले मसलाहरू केलाउँदैछ प्याज टमाटर के केहरू होइन त्यसमा मिटाएर प्याज काटेर अर्नु दिनु आँटे क्या हो हामी पिकनिक आएको जस्तै भएन तुलेसीले त अप्ठ्यारो लाग्छ हामी छोप्ने ल्याउने बिर्सेछ कस्तो छोप्ने त ल्याउनु पर्ने नि त बिर्सेछ हो छोप्ने चाहिँ ओहो बेसार पनि बिर्सेछ लु त बेसार छ त त्यहाँ छैन त्यो त मसला पो त बेसार त बिर्सेछ नि त अब बेसार दिनै खानु पर्ला नि पनि उम्ले है रेशमाले त के अरे यो सोप अब यो अर्ग्यानिक स्टाइल हो नि यहाँ यस्तो हाम्रो अब सुप चाहिँ है भक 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 उम्रिँदैछ आज चाहिँ यो सुप र भात चाहिँ त्यो डन्डा चाहिँ पाक्नु दिनुपर्छ अनि त्यही सुपमा मजाको त्यसको उयो आउँछ क्या स्मेल सेन्ट आउँछ अनि झोल हुन्छ अनि हामीले मुला पनि लगाएको है यसमा सुपमा अनि चलाएर देखाउँ त एकपल्ट हाम्रो आज चुल्हामा पकाएको आगोको पकाएको चाहिँ कोइलामा पकाएको झोल है दामी छ है यस्तै जाडो पनि छ यो खाने दिन चाहिँ सही दिन भएको छ है ओ माई गड यो त हाम्रो सुप पनि अब अलमोस्ट अलमोस्ट पाकेको राजु लामा पनि भइसक्यो यतातिर यहाँको हाम्रो सिङ्गर है कस्तो राम्रो मिलेको के कसै कसैलाई मेरो छोरालाई साह्रै भोक लाग्यो अरे हो भात खानु दिनु पऱ्यो खाने भात तिमी यो चाहिँ काङ्रा हुँदैछ अहिलेको कुखुराको काङ्राहरू है यो चाहिँ आज जाडो छ नि त
कुखुरा सुँगुरको कान है हाम्रो पोल्दैछौँ है अब यहाँ अनि कुखुराको पाङ्डा अनि सुप अब भात खाने हो अलिकति पाङ्डा र कान पनि खानु मन पऱ्यो नि त है त्यही भएर खास बिबिक्यू आएको त होइन अलिअलि यसो पाक्यो अब यो कान हो छैन हाम्रो अब त्यही चिकनको मासु पाकेपछि चाहिँ मजाले बसेर हातले मजाले मुसेर गम्ती गर्नु खाने हो पनि छ कन्टिन्यू वाचिङ आवर भिडियो कि अनि हाम्रो यहाँ च्याउ पनि छ नि हुँदैन यो पनि देखाउनु न यो पनि हामीले अहिले यसलाई यो गरेर स्टिम गरेर स्टिम भन्दा पनि के भन्छ है धोएर धोएर होइन क्या दिदी के गरेर पकाउनु हालेको त्यो ऱ्यापिङ गरेर ऱ्यापिङ गरेर यो चाहिँ हाम्रो आजको भेजिटेबल छैन भेजिटेबल छ नि मुला छ नि हामी मासु लभरहरू त्यही भएर मासु मात्रै हुन्छ हाम्रोमा मैले चाहिँ पेप्सी खाएँ यता चाहिँ पेप्सी अन्त कान्छी बहिनीले चाहिँ लेमन टी अनि साली नानीले पनि लेमन टी होइन हामी बाहिर हो के अरे आज चाहिँ हामीले आगोमा कुखुराको सुप पकाएर खाएको है कुखुराको सुप प्लस मासु पनि पोलेर यसरी सबै सुप हेर्नु सुप त अघिदेखि सक्नु भएको छ नि त मुलाहरू राख्नु है हाम्रो आफ्नो किन ल ल अब हाम्रो स्टार्ट है सुरु गरेँ मैले हाम्रो नयाँ मान्छेलाई इन्ट्रोडक्सन गरौँ न तिमी गरौँ नि त त्यो त अझै हाम्रो नेपालबाट आउनु भएको दिदी है नयाँ मेम्बर हाम्रो टिम मेम्बर कसै त खाएर थालिसक्यो यहाँ ल खानु है दिदी मजाले गम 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 यहाँ वन जङ्गलमा अलिकति पन्छाउनु पनि पर्छ अरे लुक्छ कस्तो भएछ हौ ठिक्क भयो त यतापट्टिबाट बस्यो कि अब मलाई चाहिँ दिदी भेनाले धेरै माया गरेर घाँटी पनि ठुलो दिएको अरे हेर्नु न उसले घाँटी खान्छ घाँटी मनपर्छ अरे क्या उसलाई त्यही भएर यस्तो लामो बनाएर काटेर ल्याइदिएको नि सेलाइसकेछ हौ तर हुन्न कस्तो जानु साह्रो अनि कस्तो जाडोमा फेरि हाम्रो काहीँ नभएको जाँगर अरे फेरि होइन जाडोमा मजा आउँछ नि त कान है हाम्रो मसरुम पनि थियो पाकेन हौ मसरुम त्यहाँबाट डिजर्ट मानेर खाने मिठो भयो त हौ सुप है सिलाएर ढिँडो नि पकाएर खानुपर्थ्यो हजुर यहाँनिर ढिँडो पिठो ल्याउने बिर्से पिठो ल्याउने बिर्सेको अवस्था हो क्या नभए पकाइन्थ्यो ढिँडो पनि मासु मजाले पाक्यो पाक्यो पाकेन पाकेन भन्दै थियो नि त पोलेको पनि क्या आज हामीले फ्रेस कुखुरा किनेर दिएको नि त चाइनिज भयो होला मान्छेहरू कम्ता थिएन न्युयोर्कबाट आउँदा हो कुखुरा किन्ने फेरि चाइनिजहरूले भाले खाँदैन नि त नेपालीहरूले त पुगी हाल्छ फेरि चाइनिजहरूले त पुगी भाल लाने पछि महँगो पनि छ फेरि पछि महँगो त छ नि तर
नेपालीहरू चाहिँ भाले नै चाहिन्छ। पोथीमा त जे बेसी बोसो हुन्छ क्या फेरि ठिक्क भएछ हौ नुन खोर्सानी दुई खालको ल्याउनै बिर्सेछ क्या तर मजाको कलर कलर आयो बिसार नलगाए पनि बिसारको कलर आयो बिसार चाहिँ ल्याउनै बिर्सेछु न चाहिन्छ है त लाज लागेन हेरेन तर दादाले यहाँ हात पो मुस्नु पो भएन त मलाई त के न राम्रो यो यहाँ काम गर्ने किन नराम्रो होला भात पनि दिदी माथि भनेर लानुहुन्छ बोकेर ट्याक्सीमा ट्याक्सीले खाइदिन्छु ट्याक्सीमा अनि ट्याक्सीलाई भनिदिन्छु त्यहाँ जोरान पुऱ्याइले भन्नु मान्दैन हौ त्यस्तोले मान्दैन होला भात दिनु न हौ म भात माथ्नेको बन्दोबस्त गरिसकेको छु मैले भाडै दिनु न बाबु आएको भाडा बुरन गर्छु मैले भुट्ने पाउडर हुन्छ हजुर भात लु हाम्रो भात चाहिँ यस्तोमा है हामीले बिचरा भाँडामा यस्तो भुट्नेले पनि तर तातै छ पोलेको देखा न तातो छ मिठो त कहिले खाना त खपाउनु त यहाँ अरूको लागि केही नखपे पनि भात चाहिँ खप्ने हो नै गाज हाम्रो चाहिँ अब आज बाहिर भने चाहिँ यस्तै हो घरमा पनि हुनु त जहिले पनि खप्नुपर्छ यस्तो गर्नुपर्छ बट लाइक यो चाहिँ अलिकति मिस्सी देख्यो होला नराम्रो नमान्नु हामी चाहिँ भुँडी अगाउने काम हो हाम्रो लु आफै थपेर ठिकै ठिकै ल है ठिकै लु कान्छी भात के डाइट हो होइन हामी त होइन धेरै खाएँ खाइहाल्नु पर्छ ल अघि छोरी गरेर यसलाई यस्तो गरेर कति खाने कान्छी खान्न धन्यवाद ल ल ह्याप्पी चाइनिज न्यु इयर ह्याप्पी चाइनिज न्यु इयर सबैजनालाई चाहिँ एकै चिस हामी नेपाली मात्रै होला है सबै चाडपर्व मनाउनु पर्ने नेपाली न्यु इयर चाइनिज न्यु इयर इङ्ग्लिस न्यु इयर क्रिसमस नेपालीले त्यतिको चाडपर्वलाई पनि लाग्ने भाग्यमा नि हामी यसो त आप पर्दा तिमीलाई मनपर्ने खालको छ नि थाहा छ उसले खालको त्यही भएर खाएर सक्छु पनि हौ खुट्टा त साह्रै ठुलो भएन दाउरामा यसरी सुप पकाएर खाने सपना पनि पुरा भयो आज दाउरा नपाए पनि कोइला कोइलामा आज अझै मलाई त कुखुरा भुत्लासँगै यहाँ पोलेर टक टक काटेर पकाउनु मन लाग्थ्यो फेरि यहाँ गनाएर मार्छ नि त है
गर्ने ठाउँ यहाँ चाहिँ तर आज चाइनिज न्यु इयर भएको भएर चाहिँ यहाँ कोही पनि मान्छेहरू आएन छ चाइनिजहरू चाहिँ
न्यू इयरको बेलामा चाहिँ उनीहरू चाहिँ घरमै खान्छ गर्छन् होइन, त्यसै भएर फेरि आज चाहिँ पब्लिक होलिडे पनि भयो होइन, त्यो कारणले चाहिँ अरूकै मान्छे नै आएन रहेछ के यो बिबिक्यू खाने भरे आउँछ तर चाइनिजहरू चाहिँ आउँदैन, अब नेपालीहरू अरू चाहिँ आउँछ होला, चाइनिजहरू चाहिँ मेन चाहिँ अहिले यो उनीहरूको चाहिँ दसैँ हो क्या, उनीहरूको मेन दसैँ हो, त्यही भएर एक अर्काको घरमा गएर खाने घरमै पकाएर खाने हो त्यस्तो गर्दो रहेछ, फ्यामिली गेट टुगेदर एक होइन त्यस्तो क्या आफ्नो आफन्तहरूसँग भेट्ने त्यस्तो गर्दो रहेछ, सेम हाम्रो दसैँ नै हो क्या यिनीहरूको त्यो ल त्यसो हेप्पी चाइनिज न्यु इयर भन्दै आजलाई चाहिँ हामी सबैजना बाई बाई भन्दै नमस्ते बाई।